माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल मिसाइसकेपछि इन्जिन सिज हुनु थियो। आज 2077 साल पुसको 5 गते बिहान बालुवाटारमा त्यो दलको इन्जिन सिज भएको अवस्था। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेम न्यूज टिभीबाट स्वागत छ हजुरहरुलाई। अन्तर्गतको प्रतिनिधि सभा सम्माननीय प्रधानमन्त्रीजीको सिफारिसमा सम्माननीय राष्ट्रपतिले आज विघटन गर्नुभएको छ। यहाँको सपनाका साथ बनेको संसद प्रधानमन्त्रीजीको सनकमा विघटित भयो। यहाँको सपना र प्रधानमन्त्रीजीको सनकको बीचमा तालमेल मिलेन। यहाँले देख्नु भएको सपना फरक थियो। आज संसद विघटन भएको कुरा यदि कार्यान्वयनमा गयो, यो फर्केर आएन र यसरी नै राजनीतिले गलत मार्ग लियो भने तत्कालको लागि कम्तीमा यहाँको 7 वटा सपना संसद विघटनसँगै खण्डित भएको छ। यहाँहरूले सपना देख्दै गर्दाखेरि 7 वटा सपनाभित्र पक्कै पनि यहाँहरूले सोच्नुभएका जे जस्ता विषयहरू छन् ती विषयहरूलाई मैले छुट्टोमा भन्दै गर्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले हाम्रो धारणा बयान सार्वजनिक गरेकै छौं। पदाधिकारी बैठक मार्फत पूर्व पदाधिकारीहरूको उपस्थिति सहित हामीले हाम्रो धारणा सार्वजनिक गरेका छौं कि यो कदम असंवैधानिक छ, अविवेकी छ। कोरोनाको यत्रो महामारीको बेलामा सत्ताको द्वन्द्व बिल्कुलै गलत थियो। जे भएको छ गलत भएको छ र सम्माननीय प्रधानमन्त्रीजीले असंवैधानिक कदम मार्फत अधिनायक आकांक्षाको अन्तिम जे प्रयत्न गर्नुभएको छ त्यसलाई हामी सफल हुन दिने छैनौं, हामीले उद्घोष गरेका छौं। यहाँको 7 वटा सपनालाई क्रमशः मैले कम्तीमा पनि 7 वटा सपनालाई प्रधानमन्त्रीजीको कदमको बारेमा पार्टीको धारणा राखिरहँदै गर्दा यस पछाडिको हाम्रा योजनाको बारेमा हामीले बनाउँदै गरेको सोचाइ यहाँहरु समक्ष राखिरहँदै गर्दा जस्तै प्रतिकूलताको बीचमा पनि नेपाली जनले भित्रबाट एउटा ऊर्जा राख्छ र यो प्रतिकूलतालाई चिरेर फेरि पनि हामी एउटा नवीन सम्भावनामा अघि बढ्छौं भनेर भनिरहँदै गर्दा म तपाईको 7 वटा सपना यो संसदको विघटन सँगसँगै जो तत्कालको लागि खण्डित भएको छ म स्मरण गर्न चाहन्छु। यहाँले गएको निर्वाचनमा मत दिँदै गर्दाखेरि देख्नु भएको सपना मध्ये एउटा सपना थियो कि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा अझ कमरेड केपी ओली यो देशको प्रधानमन्त्री बन्दै गर्दा यो देशको राष्ट्रियता बलियो हुनेछ। तपाईले त्यो देखेको सपना यो 3 वर्षको अवधिमा खण्डित भएको छ। म यसको लामो व्याख्या गर्दिन। राष्ट्रियताको जे उग्रवाद थियो त्यसको लहरले जो तपाईलाई छोएको थियो, तपाईले मत दिँदै गर्दाखेरि जुन आकांक्षाका साथ दिनुभएको थियो त्यो सपनालाई सम्बोधन गर्ने क्षमता नराखेर संसदलाई विघटित गर्नुभएको छ प्रधानमन्त्रीले। तपाईको अर्को सपना थियो कहीं एउटा झुपडीमा बसेर हेर्दै हुनुहुन्छ, श्रमजीवी हुनुहुन्छ, सामान्य जीवन बिताइरहनु भएको छ, न्यून आय भएको कर्मचारी हुनुहुन्छ, सानो पसल चलाइरहेको साना व्यापारी हुनुहुन्छ, युवा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ। तपाईको जीवनमा तत्काल सरकारबाट फरक परोस् भन्दै गर्दा तपाईले देखेको सपना थियो कि बजार भाव नियन्त्रण हुनेछ। त्यो सपना पनि सम्बोधन नगरिकन, गर्न सक्ने क्षमता नराखिकन सम्माननीय प्रधानमन्त्रीजीले संसदलाई विघटन गराउनु भयो। यो देश नबन्नुको पछिल्तिर कारण के होला? यो देश जति बन्नु पर्थ्यो, जति उचाइमा पुग्नु पर्थ्यो त्यसको पछिल्तिरको कारण के होला? तपाईको मस्तिष्कमा एउटा निष्कर्ष थियो, भ्रष्टाचार। भ्रष्टाचार नियन्त्रण गर्नलाई मैले मत दिएको सरकारले क्षमता राख्नेछ। तपाईको अपेक्षा थियो, तपाईको सपना थियो। त्यो सपनालाई पूरा नगरिकन संसदलाई भंग गर्ने कार्य प्रधानमन्त्रीजीबाट भएको छ। भ्रष्टाचारीको अनुहार हेर्दिन भनिरहने, कठोर कारबाही हुन्छ भनिरहने, तर अनेक अनेक भ्रष्टाचारको प्रकरणहरू चाहे वाइड बडीको प्रकरण होस् जसलाई कांग्रेसकी नेता भरत शाहको नेतृत्वमा रहेको सार्वजनिक लेखा समितिले सार्वजनिक गर्यो। प्रधानमन्त्रीले छानबिन आयोग शाही आयोगको शैलीमा बनाइदिनु भयो। छानबिन आयोगको समय सकिएपछि त्यसका संयोजकले मैले त भर्खर पो थाहा पाउँदैछु भन्नुभयो। अघिल्लो सरकारले
बुढी गण्डकी परियोजना नेपाली आफैले निर्माण गर्न सक्ने भनेर परियोजना सुरु गर्यो। डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले उठाएको रकम अर्बौं जम्मा भइसकेपछि बिना प्रतिस्पर्धा यो सरकारले अपारदर्शी ढंगले एउटा विदेशी कम्पनीलाई, विवादास्पद कम्पनीलाई बुझाउने तारतम्य मिलायो। चाहे बालवाटारको जग्गा भनौं, चाहे गोकर्ण रिसोर्टको प्रकरण भनौं, चाहे तपाईले सुन्नु भएको 70 करोडको टेलिफोनको प्रिन्टिङ प्रेस खरिदको प्रकरण भनौं। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरुको सपना थियो कि भ्रष्टाचार कम्युनिस्ट पार्टीको सरकार बनेपछि कमरेड केपी ओली प्रधानमन्त्री बन्नु भएपछि अन्त्य हुनेछ। तर हुँदा हुँदा भ्रष्टाचार त भ्रष्टाचार। तपाई कोरोनाको बेलामा महामारीमा छटपटिरहनु भएको थियो। स्वास्थ्य सामग्री खरिद गर्ने बेलामा स्वास्थ्य सामग्री खरिदने पनि भ्रष्टाचार। अनि आज प्रधानमन्त्रीजीले त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने संकल्प र सपनालाई, तपाईको देखेको सपनालाई खण्डित तुल्याउँदै संसदलाई विघटन गर्नुभयो। नागरिकको सपना के हुन्छ? तपाईको सपना के हुन्छ? बजार भाउ घटोस्, राष्ट्रियता बलियो होस्, भ्रष्टाचार अन्त्य होस्, अनि तपाईको प्रधान एउटा सपना हुन्छ आफ्नो जीवधनको रक्षा होस्। यो अवधिको बीचमा जीवधनको रक्षा तपाईले हेर्नुभयो, वर्तमान सरकारले त्यो भूमिका प्रभावकारी राख्न सकेन। लकडाउनको बेलामा पनि संयौंको बलात्कार, चेलीबेटीको बलात्कार पछि हत्या भयो। विप्लव समूहले अहिले भर्खरै मोरङमा एकजना आदरणीय शिक्षकको घाँटी रेटेर बर्बरतापूर्वक हत्या गर्यो। कोरोनाको कारण यतै जीवन गुम्यो, उतै जीवन गुम्यो। तपाईको जीवधनको रक्षा गर्ने शपथ खाएको सरकारले संविधानले निर्दिष्ट गरेको तपाईको अधिकारलाई पनि सुरक्षित गरेन। तपाईले स्वास्थ्य उपचार पाउनका लागि पनि नो ट्रिटमेन्ट नो ट्याक्स भनेर तपाईले अपील गर्नु पर्यो। अनि स्वास्थ्य उपचार पाउनका लागि पनि सरकारलाई जबरजस्त ढंगले घचघच्याउनु पर्यो। जीवधनको रक्षा गर्ने तपाईको चाहना, तपाईको सपनालाई पनि पूरा गर्न सक्ने क्षमता यो सरकारले प्रस्तुत गरेन। तपाईको अर्को सपनाको अनि पाँचौं सपना समृद्धिले गति लिन्छ भन्ने थियो। तपाईले मत दिँदै गर्दा, मैले बोलिरहँदै गर्दा नेपाली कांग्रेस पार्टीको फेसबुक पेजबाट र अरू धेरै पेजहरूबाट तपाईहरुले जसले हेरिरहनु भएको छ, आदरणीय दिदीबहिनी दाजुभाइहरू, स्वदेशबाट हेरिरहनु भएको होला, गाउँहरूबाट या विदेशको दूर टाढाको कुनै देशबाट, खाडीको कुनै मुलुकबाट हेरिरहनु भएको होला। हेरिरहँदै गर्दाखेरि तपाईलाई लागेको थियो कि यो सरकार बनेपछि समृद्धिको सपना हाम्रो तीव्रतर गतिमा अगाडि बढ्नेछ। यस्तो सन्देश दिइएको थियो निर्वाचनको बेला कि यो देशमा समृद्धि त केही भएको छैन। कांग्रेसको पालामा केही भएन। कांग्रेसको पालामा जति भएका त्यति सबैलाई जिरो सोच्ने देखाउने प्रयत्न गरियो। अनि समृद्धिको ठूलो सपना तपाई समक्ष राखियो। लाग्यो गाउँमा पानीको धारा कांग्रेसले भन्दै गर्दा त्यो तपाईलाई समृद्धि जस्तो लागेन। हिन्द महासागरमा पानी जहाजमा झण्डा फहराउने कुरा समृद्धि जस्तो लाग्यो। कांग्रेसले भन्यो गाउँमा हामीले गोरेटोहरू पुर्याएका छौं, त्यसलाई कालो पत्रे गर्ने सपना राखौं। तपाईलाई लाग्यो कि त्यो सपना होइन, सपना त चुच्चो भएको रेल कमरेड केपी ओलीले जे भन्नुभएको छ त्यो सपनाको सपना हो। तपाईका ती सारा सपनाहरूलाई खण्डित गर्दै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले आज संसदलाई विघटन गर्यो। यसो सम्झेर हेर्नुस् त, तपाईले मत दिँदै गर्दाखेरि कति अनुकूल परिस्थिति बनाएर दिनुभएको थियो। तपाईले मत दिएर बनाएको सरकार कमरेड केपी ओलीको नेतृत्वको सरकारको अघिल्ला प्रधानमन्त्रीहरूले बेहोरे जस्तो चुनौती के थियो? थिएन। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री बन्नु भएको बेलामा यतातर्फ श्रीपेट लाएर दरबारमा बसेका राजा, शाही सेना, अर्कातर्फ क्यान्टोनमेन्टमा बसेका माओवादी लडाकुहरू, त्यो ज्वालामुखीको बीचबाट गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचन गराएर मुलुकलाई बाटो दिनुभयो। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गराएर सुशील कोइराला प्रधानमन्त्री बन्नु भएको बेला जस्तो जटिलता थियो कमरेड केपी ओलीको सामुन्ने देशलाई समृद्धिलाई अगाडि लिएर जान, तपाईको सपना पूरा गर्न, त्यो पनि थिएन। सुशील कोइराला प्रधानमन्त्री बन्नु भएको बेला अघिल्लो संविधान सभा असफल भइसकेर छोडिएका घाउहरूलाई सुमसुम्याउँदै सबैलाई सँगसँगै साथ लिएर गएर समन्वय गरेर यता प्रचण्डलाई अर्कातर्फ केपी ओलीलाई घाँस्दै संविधान निर्माण गर्ने सामर्थ्य सुशील कोइरालाले राख्दै गर्दा जे जटिलता थियो होला कमरेड केपी ओलीको सामुन्ने त्यो पनि थिएन। संविधान निर्माण भइसके पछाडि 3 तहको निर्वाचन गराउनु थियो। मधेसमा विद्रोह भएको थियो, कैयौंको जीवन गुमेको थियो। कमरेड केपी ओलीले भाषण गर्न जाँदै गर्दा सप्तरीमा चलेको गोलीले 4 जना युवकको जीवन गुमेको थियो। त्यो प्रतिकूलताको बेलामा मधेसलाई विश्वासमा लिएर कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाले 3 तहको निर्वाचन गराए जस्तो जटिलता के कमरेड केपी ओलीको सामुन्ने थियो? त्यो पनि थिएन।
तर समृद्धिको तपाईँको सपना पूरा गर्नलाई, तपाईँको सपना बमोजिम तीव्र ढङ्गको नीतिगत सुनिश्चितताका साथ लामो यात्राको परियोजनाहरू निर्माण गर्न के उहाँले सक्नुभयो? त्यो पनि सक्नु भएन। समृद्धिको त्यो कथा, त्यो सपनालाई त्यतिकै छोडिराखेर कांग्रेसकै पालामा भएका केही परियोजनाहरूलाई अगाडि बढाएर केही नवीन सपना र केही परियोजनाहरूमा मुलुकलाई लिएर जान सक्ने नराखेर तपाईलाई भन्दै गर्दाखेरि चुलामा प्याट्ट गर्दा आउने ग्यास भनेदेखि ती कता गए? ती रेल आउँछ भनेर भनेका कुराको परियोजनाहरू कता गए? कांग्रेसकै पालामा निर्माण सम्पन्न भएको 90% निर्माण सम्पन्न भएको मेलम्चीको पानीसम्म काठमाडौँमा नआइकन तपाईँको सपनालाई खण्डित गराएर प्रधानमन्त्रीजीले देशलाई अहिलेको राजनीतिक अस्थिरताको ठाउँमा पुर्याउनु भयो। छैटौं सपना थियो लोकतन्त्र बलियो हुनेछ, लोकतान्त्रिक संस्कार र संस्कृति स्थापित हुनेछ। तर लोकतन्त्रलाई बलियो बनाउनलाई, संघीयतालाई बलियो बनाउनलाई होइन, शक्तिलाई केन्द्रीकृत गर्नलाई, अधिनायक आकांक्षामा अगाडि बढ्नलाई प्रधानमन्त्रीको कार्यालयमा शक्ति केन्द्रित गर्दै त्यही अहम र अहंकार राख्दै अन्ततः लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम बनेको, जनताको भावना बमोजिम बनेको संसद विघटन गर्ने कुरामा प्रधानमन्त्रीजी लाग्नुभयो। अन्तिममा आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईको त्यस बेलाको प्रथम भन्नुहोस् या तपाईको अहिलेको सोच्दै गर्दा सातौं सपना भन्नुहोस्, अरू केही होला नहोला तर कम्तीमा यो देशमा स्थिरता हुनेछ भनेर तपाईले मत दिनुभयो। तपाईले दुईटा एमाले र माओवादी मिल्दै गर्दा त्यो गठबन्धनलाई मत दिँदै गर्दा यो सोचेर मत दिनुभयो कि स्थिरता हुनेछ, देशमा कम्तीमा स्थिर सरकार हुनेछ। यो देश नबन्नुको कारण के होला भन्दा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष लगातार काम गर्न पाउनु भएन, कुनै दलले 5 वर्ष शासन गर्न पाएन, त्यसैले स्थिर सरकार बनाउने भनेर तपाईले बलियो मत दिनुभयो। अनि सही हो, स्थिरतालाई सुनिश्चित गर्न तपाईँ हामीले संविधानमा दुईटा व्यवस्था गरेका थियौं। एउटा, वर्षै पछि प्रधानमन्त्री फेरिने पद्धति नहोस् आगामी दिनमा भनेर संविधानमा तपाईँ हामीले व्यवस्था गरेका थियौं। संविधान लेख्दैखेरि कि कुनै पनि प्रधानमन्त्रीलाई 2 वर्षसम्ममा अविश्वासको प्रस्ताव ल्याउन पाइन्न। जब अविश्वासको प्रस्ताव ल्याइन्छ त्यसपछि फेरि पनि 1 वर्षसम्मको समयावधि अविश्वासको प्रस्तावको बाटोमा जान पाइन्न। अहिलेको प्रधानमन्त्रीजीलाई के संसदमा अविश्वासको प्रस्ताव आएको थियो? त्यो पनि थिएन। हामीले अर्को व्यवस्था गरेका थियौं कि संसदले विकल्प दिँदासम्म मुलुकले नयाँ प्रधानमन्त्री प्राप्त गर्ने अवस्था भन्दासम्म यो संसद विघटित नहोस्। कतिबेला लेख्दा लेख्नु भएको छ, भन्दा भन्नु भएको छ। गिरिजा प्रसाद कोइरालाले पनि कुनै बेला विघटनको सिफारिस गर्नुभयो, विघटन भयो। विघटन स्वीकार्य अदालतबाट नभए पनि मनमोहन अधिकारीले पनि विघटन सिफारिस गर्नुभयो, शेरबहादुर देउवाले पनि गर्नुभयो, आज केपी ओलीले गर्नुभयो। कुन नयाँ कुरो? कतिबेला यो भन्नु भएको छ। तर आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँ हामी प्रष्ट छौं, तपाईँ प्रष्ट हुनुहुन्छ। थपमा टिप्पणी यहाँ राख्न चाहन्छु कि त्यो बेलाको संविधान अर्कै थियो, 2047 को संविधानको व्यवस्था अर्कै थियो। अहिले 2072 सालको असोज 3 गते नेपाली जनताले संविधान सभा मार्फतबाट निर्माण गरेको संविधानको व्यवस्था अर्कै छ। त्यसैले हिजो त्यो पनि विघटनको सिफारिस भयो, त्यस बेला भएको थियो, अहिले पनि त्यही भयो भनिराखेर पुग्दैन। हामीले यो संविधानमा यसरी संसद विघटन नहोस्, संविधान सभाको संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेर, विकल्प रहँदासम्म यो कार्य गर्नेछ भनेर, संसदमा बनेका प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेको खण्डमा मात्रै चुनावमा जान सक्ने मार्ग प्रशस्त गरिराखेर हामीले एउटा कडी कडाउको बन्दोबस्त किन गरेका थियौं भने त्यसरी नै पहिला फलाना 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 प्रधानमन्त्रीजीहरूको पालामा संसद विघटन भए, अस्थिरता भयो भनेर। त्यसैले तपाईले देख्नु भएको स्थिरताको सपना पनि आदरणीय दिदीबहिनी दाजुभाइहरू यो बेलामा खण्डित भएको छ। खास गरी यो बेला नेपाली कांग्रेस पार्टीले आज यो गलत कदम भयो, असंवैधानिक कदम भयो, निर्णय गरिसकेर बिहान विज्ञप्ति जारी गरेर अपराह्न पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बसेर निर्णय गरिसकेर पर्सि अपराह्नलाई केन्द्रीय कार्य समितिको बैठक बोलाइसकेर हामीले प्रष्ट ढंगले हामी उभिएका छौं यो संसद विघटनको विरुद्ध। अनि आजै अपराह्न नेपाली कांग्रेस पार्टीको संसदीय दलको कार्यालयमा, संघीय संसदीय दलको कार्यालयमा 3 वटा दलको बैठक बसेको छ। नेपाली कांग्रेसको पार्टीका वरिष्ठ नेता लगायतका पार्टी नेताहरू, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पूर्व प्रधानमन्त्री पूर्व अध्यक्ष कमरेड माधव कुमार नेपाल लगायतका नेताहरू र जनता समाजवादी पार्टीको तर्फबाट कमरेड बाबुराम भट्टराई लगायतका नेताहरूको बैठक बसेर 3 वटै दलले पनि संसद विघटनको विरुद्धमा एउटा साझा अभिमतलाई निर्माण गरेको छ।
यसरी मैले तपाईहरुलाई आग्रह गर्दै गर्दा दिदीबहिनी दाजुभाइहरू संसदले विकल्प दिन सक्ने अवस्था हुँदै गर्दासम्म जे कदम चालिएको छ यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौं। यसमा हामीले गम्भीर सहमति राखेका छौं। अब राजनीतिक घटनाक्रम कुन रूपमा अगाडि बढ्ला, जुन रूपमा बढ्ला तपाईलाई सुखद लागेको छैन, तपाईलाई दुःख लागेको छ, तपाईले मत दिनु भएर बनाउनु भएको विश्वास खण्डित भएको छ। अझै यो बेला त म आदरणीय दिदीबहिनी दाजुभाइहरू म ती कम्युनिस्ट पार्टीका युवाहरूलाई स्मरण गर्न चाहन्छु। दुई थरी युवाहरूलाई, एक थरी युवाहरू माओवादी पार्टीको बहुदलीय माओवादी पार्टीको माओवादको विचारलाई बोकेर जसले आफ्नो विश्वास बमोजिम रगत पनि दिए। अर्का थरी युवाहरू एमालेका युवाहरू जसले बहुदलीय जनवादको विश्वासका साथ रगत होइन पसिना दिए। कमरेड केपी ओलीको एकल अग्रसरताले मात्रै यो बहुमत प्राप्त भएको थिएन। कम्युनिस्ट पार्टीका साथीहरूलाई, ती गाउँ गाउँमा रहेका असंख्य कार्यकर्ताहरूको, असंख्य युवाहरूको, असंख्य पार्टी सदस्यहरूको आज हृदयमा चोट लागेको छ। तपाईहरुको चोटलाई स्मृति गर्दैछु म। तपाईहरुको सपना खण्डित भएको छ, तपाईहरुको भ्रम टुटेको छ। हामीले हिँडेको बाटो सही बाटो थियो भन्ने भ्रम टुटेको छ। यो बेलामा टुट्दै गर्दाखेरि हामीले भनिआएका छौं कि यो हुनु नै थियो, यो यस्तो हुने निश्चित थियो। तपाईलाई सोधिएको थिएन, माओवादीका युवालाई सोधिएको थिएन, पार्टीका जिल्लाका साथीलाई सोधिएको थिएन कि एमालेसँग एकीकरण गरौं। जुन एमालेलाई हामीले दलाल पुँजीवादको पक्षधर भनिआएका छौं त्यो एमालेसँग एकीकरण गरौं। त्यो एमाले जसलाई हामी संशोधनवादी भनि आयौं के त्यो एमालेसँग एकीकरण गरौं। त्यो एमालेलाई जसलाई हामीले भाइ कांग्रेस भनि आयौं त्यो एमालेसँग एकीकरण गरौं। माओवादीको कार्यकर्तालाई सोधिएको थिएन, अनि एमालेका कार्यकर्तालाई पनि सदस्यलाई पनि सोधिएको थिएन। त्यो माओवादी जसलाई उग्र वामपन्थी दल भनि आयौं, त्यो माओवादी जो गुरिल्लाहरूको जो दस्ता मात्रै बोकेर जोसँग जीवन होइन, जोसँग चाहिँ जडता छ भनेर भनि आयौं, त्यो माओवादीसँग एकता गरौं। माओवादी एमालेका कार्यकर्तालाई पनि सोधिएको थिएन। दुईटा नेतालाई लाग्यो, कमरेड प्रचण्डलाई लाग्यो, कमरेड केपी ओलीलाई लाग्यो, आलो पालो प्रधानमन्त्रीको सपना राखौं, दुईटाको भावनालाई पूरा गरौं, पार्टी एकीकरण गरौं। अनि गाउँमा यो बेलामा माओवादी र एमालेका सदस्य भइरहनु भएकाहरूले केवल यति मात्रै बुझिरहनु भएको छ कि माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल मिसाइसकेपछि इन्जिन सिज हुनु थियो। आज 2077 साल पुसको 5 गते बिहान बालुवाटारमा त्यो दलको इन्जिन सिज भएको अवस्था भयो। एउटा दलभित्र द्वन्द्व हुँदै गर्दाखेरि अनौठो कुरो होइन। फेरि पनि म आग्रह गर्छु, हरेक दलभित्र द्वन्द्व हुन सक्छ, तर त्यो दलभित्रको द्वन्द्वले मुलुकको राष्ट्रिय राजनीतिलाई गम्भीर असर पर्नु त्यो चाहिँ गलत हुन्छ। त्यसैले आफ्नो पार्टीभित्रको द्वन्द्वलाई सामना गर्न नसकेर, विश्वासमा लिन नसकेर, आफ्नो चलिरहेको स्थायी कमिटिको बैठक या केन्द्रीय समितिको बैठक मार्फत लोकतान्त्रिक प्रक्रियाबाट छलफल गरेर साथीहरूको विश्वास लिएर प्रधानमन्त्रीको रूपमा निरन्तर रहने, या साथीहरूको विश्वास रहन नसक्दै गर्दा पार्टीलाई सुरक्षित राखेर, लोकतान्त्रिक प्रक्रियालाई सुरक्षित राखेर, संसदलाई सुरक्षित राखेर मार्ग प्रशस्त गर्ने एउटा जिम्मेवार राजनेताको कर्तव्य कमरेड केपी ओलीले निर्वाह गर्नु भएन। अन्ततः उहाँको पार्टी पनि ठूलो भड्खालोमा पर्यो। अन्ततः संसदीय व्यवस्था, संसदीय परिपाटीलाई असर गर्ने गरी, यो व्यवस्था बारेमा प्रश्न कतिपय उठाउन चाहनेहरूलाई सजिलो हुने गरी यो प्रकारको गतिविधि भयो। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौं र मैले आदरणीय दिदीबहिनी दाजुभाइहरू तपाईहरुलाई अन्तिममा आग्रह गर्न चाहन्छु, यो सबै घटनाक्रमको बावजुद पनि अप्ठ्यारो भयो, चुनौती आयो, गाह्रो भयो, जटिलता भयो। अब के होला, कसरी मुलुक अगाडि बढ्ला, संघीय लोकतान्त्रिक गणतन्त्रको भविष्य के होला, यो देशले हिँड्दै गरेको हाम्रो सपनाको यात्रा के होला। तपाईमा जे आशंका छ म नेपाली कांग्रेस पार्टीको तर्फबाट तपाईहरुलाई विनम्रतापूर्वक दुईटा हात जोडेर आफ्नो हृदयमा, छातीमा हात राखेर तपाईलाई ढुक्क हुन अपील गर्न आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी सानो आकारमा संसदमा रह्यो होला, ठूलो आकारमा अहिले देशभरि दाजुभाइ दिदीबहिनीको हृदयमा फैलिएको होला। नेपाली कांग्रेस पार्टी जिउँदैछ। यस्तो अप्ठ्यारो पर्दै गर्दा नेपाली कांग्रेस पार्टीले अभिभावकत्व विगतमा निर्वाह गरे जस्तै अब पनि गर्नेछ। नेपाली कांग्रेस छ, हिजो नेपाली कांग्रेस थियो, त्यसैले 7 सालको बेलामा स्वाधीनता प्राप्त भयो। नेपाली कांग्रेस थियो, त्यसैले समावेशिताको राजनीति सुरु भयो। नेपाली कांग्रेस थियो, त्यसैले 46 सालको परिवर्तन भयो। नेपाली कांग्रेस थियो, त्यसैले हिंसामा गएको माओवादीलाई पनि शान्ति प्रक्रियामा लिएर आएर शान्ति स्थापना गर्नलाई सफल भयो। नेपाली कांग्रेस थियो।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।